नमस्कार, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामी खास गरी महालक्ष्मी नगरपालिका ललितपुरको अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो अतिथि हुनुहुन्छ महालक्ष्मी नगरपालिका ललितपुरका प्रमुख प्रशासकीय अधिकृत ध्रुव बहादुर खड्का। खड्काजी, यहाँलाई स्वागत छ। धन्यवाद। अब हुन त नयाँ नै हो तपाईँले सम्हाल्दै आएको नगरपालिका। अहिले यसको नगरपालिका हुनुपर्ने मापदण्डहरू छन् कि छैनन्? देशभरि नै नगरपालिका घोषणा गरिएको छ, अवस्था गाविसको जस्तो पनि छैन, विगतको अहिलेको गाउँपालिका जस्तो पनि। अहिले हामीले यो राज्य पुनःसंरचनाका क्रममा धेरै स्थानीय तहहरूलाई चाहिँ पुनःसंरचना गरेका छौँ। त्यो प्रक्रियामा जतिखेर सरकारले मापदण्ड तोकेको थियो गाउँपालिका नगरपालिकाको लागि, ती मापदण्डहरू पुरा भएर नै नगरपालिका घोषणा भएको हो। तर नगरपालिका जस्तो हुनुपर्छ भनेर कल्पना गरिन्छ, अरू देशहरूमा हुन्छ, र अब अहिले स्थानीय सरकार सञ्चालन ऐन पनि जारी भइसकेको छ, र अब बनाउनु पर्ने नगरपालिकाहरूको लागि जे मापदण्डहरू तोकिएको छ ती बमोजिमका केही मापदण्डहरू पुरा हुन बाँकी छ, तिनलाई अब हामीले पुरा गर्नुपर्छ। नगरवासी भइसकेपछि ट्याक्स चाहिँ तिर्नुपर्ने, सुविधा चाहिँ नपाउनुपर्ने समस्या फेरि निरन्तर नै भइरहेको छ, यो ठिक हो? यो हाम्रो देशको पहिलादेखिको बुझाइ र गराइमा अलिकति फरक रह्यो। सरकारले पहिला के ठानेको थियो भने नगर विकास समितिहरू बनाउँथ्यो, त्यसले चाहिँ नगरपालिका योग्य पूर्वाधारहरू तयार गरिसकेर नगरपालिका घोषणा गर्ने सोच राखेको थियो, र पटक पटक त्यो नगर विकास समितिहरू बनायो तर तिनले काम गर्न सकेनन् र त्यो अवस्था कहिल्यै आएन। त्यसैले आज मात्र होइन, पटक पटक हामीले नगरपालिकाहरू घोषणा गर्दा पहिला घोषणा गर्ने अनि पूर्वाधार तयार गर्ने पद्धतिबाटै हाम्रो यो चाहिँ नगरपालिकाहरूको विकास हुँदै आएको छ। अब जस्तो कि मापदण्डहरू यो हुनेछन् नगरवासी भए बापत भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ, तर ती मापदण्डको अधिकांश कुराहरू पुरा नभइकन नगरपालिका घोषणा गरिएको छ, ट्याक्स उठाउन सुरु गरिसकेको छ भनेपछि यसै त संहितामा जाँदाखेरि मुलुक महँगो हुन्छ भनेर जनतालाई तनाव थियो, बुझाइ गलत थियो, या संहितालाई राम्रो व्यवस्थापन गर्नको लागि आर्थिक स्रोतहरू नपल्याउँदा यस्तो भएको थियो? त्यसमाथि यी नगरपालिकाहरूको अहिलेको अवस्था हेर्दाखेरि आम जनमानसमा कस्तो असर छ र तपाईँहरूका आउनेहरूका समस्या के हुन्छन्? अलिअलि भ्रम र अलिअलि यो बुझाइमा कन्फ्युजनहरू छन् जस्तो लाग्छ मलाई। ट्याक्स तिर्नु नागरिकको कर्तव्य हो र ट्याक्स नगरपालिका भएपछि नगरपालिकालाई मात्रै तिर्ने होइन। हिजो गाउँपालिका हुँदाखेरि गाविस हुँदा पनि ट्याक्स तिर्नु पर्थ्यो, त्यो अधिकार गाउँपालिकालाई दिएको थियो, गाविसलाई दिएको थियो। मात्रा फरक छ नि, तर मात्रा फरक पनि खासै होइन। तर गाउँ विकास समितिहरूको चाहिँ क्षमता कमजोर थियो, उनीहरूले चाहिँ दृष्टिकोण कमजोर थियो, जनशक्ति पनि कमजोर थियो, साना इकाइ थियो, उनीहरूले कर लगाउन नसकेको र स्थानीय तह लामो समय नरहेका कारणले त्यो ट्याक्स नलागेको हो। नगरपालिकाहरूको दायित्व अलिकति बढी हुनाले र त्यहाँ चाहिँ अलिकति क्षमता बढी हुनाले उनीहरूले समयमा कर लगाएको मात्रै हो। कर नगरपालिका भए बापत थप कर लाग्दैन, थप कर लाग्ने भने होइन, नगरवासी भए बापत तिर्नुपर्ने करको ल। म तपाईँलाई यो सोध्न चाहन्छु कि महालक्ष्मी नगरपालिकावासीले सडकमा सवारी साधन गुडाए बापत चलाए बापत ट्याक्स तिर्छन् र सडकको अवस्था कस्तो छ भन्ने कुरामा ध्यान, ट्याक्स तिरिसकेपछि सडक, ट्याक्स तिरिसकेपछि सडक त राम्रो हुनु पर्यो नि होइन? त्यो पर्यो, तर महानगर अथवा नगरपालिकामा मात्रै सडक कर तिर्ने होइन, जिल्ला विकास समितिहरूले पनि हिजो सडक कर लगाउँथे, गाउँमा बस्नेहरूले पनि कर तिर्छन्। उठाए पनि जनताले त तिर्नु त परिराखेको छ, तर सडकै राम्रो भएन भने त्यो सडकको अवस्था राम्रो छैन हाम्रो उसमा, त्यो पाटो सत्य हो। खानेपानी पनि छैन, खानेपानी सडक आजका हाम्रा समस्या भनेका चाहिँ तिनै हुन्, खानेपानीको अभाव छ, न्यूनता छ, सडकको स्तर राम्रो भइसकेका छैन, सडक स्तर उन्नति गर्नुपर्ने अवस्था छ, शिक्षा स्वास्थ्यका क्षेत्रहरूमा व्यवस्थापकीय कमजोरीहरू रहेका छन्, ढलको समुचित व्यवस्था हुन सकेका छैन, यी हाम्रा आजका महालक्ष्मीका र अरू पनि सबै नगरपालिकाहरूका साझा समस्याहरू हुन्। तर जुन करको कुरा मात्रै गरियो, कर चाहिँ गाउँमा नि तिर्नु पर्थ्यो, अन्त पनि पर्छ, त जहाँ बढी व्यवसाय गरिन्छ व्यवसाय गर्नेले कर तिर्ने हो, आय आर्जन गर्नेले कर तिर्ने हो, यो नगरपालिका भए बापत नगरवासी बापत कर छुट्टै शीर्षकमा तिर्नु पर्दैन, त्यो चाहिँ भ्रम हो। होइन, तपाईँले अर्कै तरिकाले यसलाई व्याख्या गर्नुभयो, नगरवासी भएर मात्रै तिर्नु पर्यो भने होइन, नगरवासी भएर नगरपालिकाका सेवा सुविधा प्रयोग गरे बापत तिर्ने हो, त्यसमा सबै स्पष्ट छन्, तपाईँले बुझा छैनन् भन्न पनि पाउनुहुन्न। धारामा पानी छैन र बिजुली लोडसेडिङ भइरहेको छ धेरै ठाउँमा,
तर बिजुलीको बिल तिर्नै पर्ने अनि चाहे जति प्रयोग गर्न नसक्ने होइन सडकमा गाडी गुडाउँदाखेरि खाल्टै खाल्टा हुन्छन् हिलै हिलो हुन्छ सफा लुगा लगाएर त कोही पनि गन्तव्यमा पुग्न सक्दैन तैपनि वार्षिकको अन्तिममा सडक चलाए बापत तिर्नै पर्छ यो कुरा थियो मेरो यो प्रश्न थियो मेरो त्यही त यो कुरालाई के मैले अलिकति प्रश्न पार्न मात्रै खोजेको हो नगरमा हुने सडकहरूको स्तर छ सबै सडकमा नगरपालिकाले कर लिँदैन त्यहाँ राजमार्ग हुन्छ त्यो चाहिँ सरकारले लिनेको भन्दैछु जहाँ लिनु हुन्छ नि त्यहाँको कुरा पनि कुरा गर्नुहोस् न हाम्रो त भित्री सडक जहाँ स्तर पुगेको सडक विभाग सबैलाई थाहा छ कि कुन कसको दायरामा कुन सडक पर्छ भन्ने त नगरपालिकाहरूले जुन सडकमा बाह्रै महिना गाडी घुर्दैनन् त्यो सडकमा कर लगाउँदैनन् लिएका हुँदैनन् तर लिएको छ भन्ने भ्रम हुन्छ किनभने महालक्ष्मीमा चाहिँ त्यो समस्या अहिले चर्चै गर्नुपर्ने स्तरमा पुगेको छैन जस त्यसलाई व्यवस्थापन भइरहेको तपाईँले भन्नुभयो त्यो सन्तोषजनक छैन मासिक रूपमा पैसा चाहिँ उठाउनु पर्ने होइन तर फोहोर चाहिँ मन लागे बेला मात्रै आइदिने अनि त्यो पनि बिहान मान्छेहरू काम गर्न जान्छन् दिउँसो आउने बेलुका आउने उसको निश्चित एउटा रुटिनै हुँदैन कहिले आउने भनेर अनि त्यो फोहोरको बोरा बोकेर हिँडिराख्ने त उसलाई पर्खेर बस्या त हुँदैन नि एउटा टाइम हुनु पर्यो होइन तपाईँले आम नगरपालिकाको समस्याको हिसाबले कुरा गर्नुभयो फोहोरको समस्या देशैभरि छ सबै नगरपालिकामा छ हाम्रोमा पनि यो चुस्त छ भन्न मैले खोजिराखेको छैन तर तुलना गरियो व्यवस्थाको लागि के गर्नुभएको छ अब त तपाईँ जस्ता अधिकारीहरू जिम्मेवारी लिइसकेपछि अरूको पनि छ भनेर त्यो देखाएर आफ्नो टार्ने भन्दा पनि अरूको भन्दा भिन्न मेरोमा अरूको भन्दा मेरो कार्यकालमा मेरो ठाउँमा राम्रो भएको छ भनेर जवाफदेही बन्नु पर्यो नि अरूलाई देखाएर आफू पनि पन्छिने होइन पन्छिन खोजेको होइन तुलनात्मक रूपले अन्त जतिको विकराल भइसकेका छैन किनभने यो गाउँबाट भर्खरै बनेका ठाउँहरू हुन् हाम्रो महालक्ष्मी नगरपालिका सहरी क्षेत्र अलिक कम छ ग्रामीण क्षेत्र बढी छ त्यसैले यो विकराल बनिसकेको छैन यसलाई समयमै सम्बोधन गर्नको लागि म आउनुभन्दा पहिलेदेखि नै मेयर साहबले आफैले पनि यसको पहल कदमै लिनुभएको छ मात्रै भन्न खोजेँ अब मैले हाम्रो चाहिँ हामीले चुस्त गरेका छौँ भने होइन हाम्रो चाहिँ गाउँहरू धेरै छन् गाउँमा फोहोर जति सिर्जना हुन्छ त्यो फोहोरहरूलाई चाहिँ आफ्नो करेसाबारीमा अथवा परम्परागत ढङ्गले नगरपालिकामा एम्बुलेन्स र दमकल पनि हुनुपर्छ भन्ने सरकारी नियम स्पष्ट रूपमा छ दमकल छ दमकल छैन दमकल नियममा छ तर वास्तवमा एकै नगरपालिकाले दमकल पाल्न सक्दैन 22 जना कम्तीमा नियममा छ तर एउटा दमकललाई सञ्चालन नियमित सञ्चालन गर्न कम्तीमा 22 जना मिलिटेन्ट कर्मचारीहरू चाहिन्छन् सिभिलियन होइन त्यसैले त्यो प्रत्येक नगरपालिकाले दमकल सञ्चालन गर्न सम्भव छैन यो बिचमा एउटा बहस पनि चलेको थियो केही नगरपालिका वरिपरिका नगरपालिकाहरूले मिलेर सबैको सेन्टरमा पर्ने गरिकन साझा कोष बनाएर दमकल व्यवस्थापन गर्ने भन्ने एउटा बहस चलिरहेको छ एउटा बहस नगरपालिकाहरूले दमकल किन्ने आवश्यक खर्च दिने र कुनै सुरक्षा निकाय मार्फत चलाउने कि भन्ने पनि बहस चलिरहेको छ प्रत्येक नगरपालिकाले दमकल देशैभरि अब 446 नगरपालिकाले सम्भव छैन त्यो सम्भव कुरा गर्नुपर्छ भन्ने ठान्छु म चाहिँ भनेपछि नियम बनाउनेले गलत बनाए त्यो चाहिँ बुझेर त अब प्रत्येक नगरपालिकामा पुग्ने गरी हुनुपर्छ तर यो चाहिँ सहकार्य गरेर 2-3 नगरपालिका वरिपरिका छिमेकीले मिलेर साझा कोष खडा गरेर सबैलाई दमकलको सेवा पुग्ने गरिकन गर्नुपर्छ अब त्यही लाइनमा बढी बहस भइरहेको छ एकले कम्तीमा 22 जना चाहिन्छ एउटा कर्मचारी एउटा दमकल सञ्चालन गर्न त्यो चाहिँ 3 शिफ्टमा कर्मचारी चाहिए ड्राइभर डबल चाहिए फायर फाइटरहरू चाहिए सहयोगीहरू चाहिए गर्दाखेरि 22 जना घटीले एउटा दमकल सञ्चालन हुँदैन 24 घन्टा एम्बुलेन्सको के छ एम्बुलेन्स नगरपालिकाकै भन्ने भन्दा नि हाम्रो स्वास्थ्य संस्थामा चाहिँ छ त्यसलाई व्यवस्थापन गरिरहेका छौँ कसैले डोनेसन गरेको होला होइन अब जहाँ चाहिँ दाता पुग्न सक्दैन त्यहाँ चाहिँ एम्बुलेन्स बिना नै नगरपालिका हुन्छ दमकल बिना नै हुन्छ फोहोरको कन्टेनर हुँदैन तपाईँ भन्नुहुन्छ नगरवासी भए बापत तिर्ने होइन भनेर पीडा के होला नगरपालिकामा बस्छ सहरमा बस्नु गाउँमा बस्नुमा फरक त पर्छ नि मानसिक रूपमा पनि पर्छ आर्थिक रूपमा पनि पर्छ त्यो पीडा हुँदैन भने होइन पीडा हुन्छ कस्तो हुन्छ भने नगरवासी भनेको छ अनि नगरमा यो सुविधा हुन्छ भनेको छ तर त्यही किसिमको सुविधाहरू जमिनको मूल्य बढाएको छैन त्यस कारणले त्यो पीडा हुन्छ तर चाहिँ नगरपालिका हुँदैमा भन्ने जुन खालको छ नि अलिअलि भ्रम कस्तो छ भने अहिले
स्थानीय तह अधिकार सम्पन्न भए भन्ने अतिरञ्जित खालको कुराहरू छ, दायित्व सम्पन्न भएका छन् होइन, यो बुझाइ बुझाउने तरिका अलिकति जोड्न चाहन्छु। तपाईँ र जनप्रतिनिधिहरू र तपाईँहरूको बिचको समन्वय कस्तो छ, तपाईँकै नगरपालिकाबाट सुरु गरौँ। हाम्रो समन्वय अब अहिले म आइसकेपछिको समन्वय एकदम राम्रो छ। जनप्रतिनिधिहरूलाई जहाँसुकै तिनवटा तहका सरकार छन्, तिनटै तहको सरकारको गठनको सम्बन्धमा तिनटै सरकारका प्रमुख र केन्द्र सङ्घका मन्त्रीले चाहिँ दैनिक आफ्नो क्षेत्रभित्रको टेरिटोरीभित्रको दैनिक प्रशासनको सञ्चालन नियन्त्रण निर्देशन र निर्देशन गर्ने जिम्मेवारी प्रमुखको हुन्छ भनेर संविधानमै लेखेको छ। त्यसैले प्रमुख चाहिँ प्रमुख नै हुनुहुन्छ। त्यो भइसकेपछि जस्तो निजामती कर्मचारीले नै मुलुक बिगारे भन्ने हिजोको दोष अब जनप्रतिनिधिमा पनि बाँडिने भयो, प्रमुख जिम्मेवारी उहाँहरूलाई दिने, प्रमुख जिम्मेवारी मैले गल्ती गरे पनि जवाफ त उहाँले दिनुपर्छ, किनभने सिस्टमको कुरा गर्नुपर्छ, पद्धतिको कुरा गर्नुपर्छ, दैनिक नियन्त्रण निर्देशन गर्ने जिम्मेवारी दिएको छ। त्यस कारणले जस पनि उहाँकै हातमा जान्छ, अब जस पनि उहाँहरू विषयमा प्र्याक्टिकल हेरौँ। कर्मचारीहरूका ट्रेड युनियनहरू थुप्रै छन्, पार्टीप्रति स्पष्ट धारणा बनाएर चुनावमा खट्ने काम पनि गर्छन् कर्मचारीहरू पनि। पार्टी अर्कै मेयरको पर्यो, आफू अर्कैको पर्यो अधिकृत भने के हुन्छ? त्यो व्यक्तिमा भर पर्छ, तर कानुन त कर्मचारीले प्रत्यक्ष त मतदान गर्ने बाहेक राजनीति गर्न पाइँदैन। ट्रेड युनियनमा दिएको अधिकार राजनीतिक अधिकार छैन, त्यहाँ पेसागत अधिकार छ। ट्रेड युनियन अधिकार बाहेक अन्य काममा इन्भल्भ हुन पाइँदैन डेफिनेसन भयो, तर व्यवहारिक रूपमा हेर्ने हो भने त ट्रेड युनियन पेसागत भन्दा राजनीतिर बडा उन्मुख भएको देख्नुहुन्छ होइन? त्यसलाई अब त्यो भनाइ छ, कति ठाउँमा देखिएको पनि छ होइन, भोगिएकै पनि छ। तर कर्मचारीले सबैले आफ्नो आफ्नो दायरामा बस्ने कोसिस गर्नुपर्छ। यो बिचमा चाहिँ अनेकौँ किसिमका अव्यवस्थाहरूको बिचबाट, सङ्क्रमणको बिचबाट गुज्रिनु पर्दाखेरि सबैले आफ्नो क्षेत्रभित्र आफूले गर्नुपर्ने व्यवस्थापन गर्न नसकेको परिस्थिति हिजो हो। तर अब हामी सङ्क्रमण काल पार गरेर अगाडि बढिसकेका छौँ, सबैले आफ्नो आफ्नो दायरामा बस्नुपर्छ, बस्नको लागि वातावरण सिर्जना गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसैले प्रतिनिधि कुन दलको हुनुहुन्छ, म कुन दलमा आस्था राख्छु त्यो कुरा मुख्य होइन, मैले के काम गर्नुपर्छ, मैले कति काम गरेँ भन्ने, सबैले आफ्नो आफ्नो क्षेत्रको काम गर्नुपर्छ। अहिले चाहिँ आफ्नो क्षेत्रको काम, आफ्नो जिम्मेवारीको काम आफू नगर्ने, अनि अर्काले यो काम गर्नुपर्थ्यो गरेन, त्यो काम गरेको मिलेन भनेर अर्काको अनुगमन गर्ने धेर चाहिँ भएको अवस्था छ तपाईँले भने जस्तो। तर अब यो सधैँ रहनु हुँदैन, सबैले आफ्नो दायराभित्र बसेर आफ्नो अधिकारको उपयोग पनि गर्नुपर्छ, आफ्नो दायित्व पुरा पनि गर्नुपर्छ भन्ने मान्यता म राख्छु। अब थुप्रै जनप्रतिनिधिको रूपमा तलबी व्यवस्था सहित भत्ता सहित जनप्रतिनिधिहरू थपिएका छन् कर्मचारी सँगसँगै काम गर्नको लागि, त्यसमा पनि नेतृत्वमा गएर भनेपछि ललितपुरकै कुरा गर्ने हो भने गत वैशाख 31 गते स्थानीय तहको निर्वाचन भयो होइन, त्यसपछिको यो 8 महिनाको अवधिमा 7 महिनाको अवधिमा विगत भन्दा स्थानीय तहको निर्वाचनपछि जनताले केही राहत महसुस गरे, जस्तो कि शिक्षा स्वास्थ्य थुप्रै कुराहरू भनेका थिए घोषणापत्रमा, सुरुवात भयो कि भएन? अहिले नै सबै केही सुरुवात भएका छन्, सबै भने जति पुरा त 5 वर्षमा होलान्, उहाँहरूले भने 5 वर्षको योजना छ, केही सुरुवातहरू भएका छन्। जस्तो तपाईँले पारदर्शिताको कुरा गर्नुहुन्छ भने तपाईँले हाम्रो वेबसाइट खोलेर अहिले भरे हेर्नुहुन्छ भने आज दिनभरिको खर्च पनि तपाईँ त्यहाँ देख्नुहुन्छ, आमदानी पनि कति भयो तपाईँ देख्न सक्नुहुन्छ एउटा नमुना पारदर्शिताको लागि। खानेपानीको समस्या छ, अब मेलम्ची खानेपानी पर सँग मेयर साहबले राउन्डमा चाहिँ धेरै राउन्डमा छलफल गरिसक्नु भएको छ, त्यसका लागि केही प्रक्रियाहरू अगाडि बढेका छन्। त्यस्तै गरिकन शिक्षाको क्षेत्रमा प्रहरूसँग, सामुदायिक विद्यालयका प्रहरूसँग चरणबद्ध रूपमा उहाँले छलफल गर्नुभएको छ समस्या समाधान गर्ने बाटोमा। शिक्षकहरूले हिजो चौमासिक रूपमा मात्रै तलब पाउनुहुन्थ्यो, 4 महिना काम गरेर बसेपछि अन्तिम 4 महिनामा तलब पाउनुहुन्थ्यो, यो महिनाबाट हामीले मङ्सिर महिनाबाट अरू कर्मचारीले जुन महिना तलब पाउँछ त्यही महिना चाहिँ उहाँको ब्याङ्क खातामा हामीले जम्मा गरिदिन थालिसकेका छौँ। त्यस्तै गरिकन अरू पनि यस्ता धेरै कुराहरू, तलबको कुरा शिक्षकको हकमा तपाईँहरूले चिन्ता गर्नुभएछ, राम्रो छ, तर त्यो शिक्षकले पढाउने विद्यार्थीहरूका हकमा विद्यार्थीलाई चाहिँ के लक्षित गर्नुभयो? त्यही त, त्यो शिक्षाको सुधारका लागि हामीले चाहिँ प्रधानाध्यापकहरूसँग चरणबद्ध छलफल गरेका छौँ, त्यसका आधारमा शिक्षा ऐनको ड्राफ्ट तयार पारिसकेका छौँ, आउने सभाबाट त्यसलाई पारित गरेर लिएर जान्छौँ। यो कुराका लागि हामीले शिक्षकहरूसँग, प्रधानाध्यापकहरूसँग छलफल गरेर समस्याहरूलाई
सूचीकृत गरिसकेका छौँ, समाधानका लागि हामी अगाडि बढ्दैछौँ। अब यहाँनिर के छ भने शिक्षाको हिसाबले हेर्ने हो भने निजी विद्यालयहरूमा सार्वजनिक बिदाको दिन पनि कोर्स पुरा भएन भने पढाउने चलन छ, त्यसमा पनि एक्स्ट्रा क्लासहरू उनीहरूले दिइराखेको हुन्छ। तर सरकारी विद्यालयमा सार्वजनिक बिदाको हल्ला सुन्यो कि अस्ति दिँदै नभए पनि बिदा दियो भन्ने हल्ला थियो, खुसी हुन्छन्। अनि त्यसमाथि हाजिर लगाउँछन्, हाजिर मिलाइएको हुन्छ, शिक्षक शिक्षक मिल्छन्, प्रधानाध्यापक मिल्छ, दुई चार दिनको बिदा काउन्ट नै हुँदैन, अन्तिममा धेरै पैसा पनि पाइन्छ रिटायर हुँदा। त्यो कारणले गर्दाखेरि अनि रिजल्ट हेर्ने हो भने प्रविधिसँग त निकै कमजोर छन् सरकारी विद्यालयका। अब तपाईँहरूले सम्पूर्ण जिम्मेवारी लिँदा किन ध्यान नदिने त्यतातर्फ? हामीले ध्यान दिन थालेका छौँ। अघि मैले भने हामीले चाहिँ यो शिक्षा ऐन ल्याइसकेपछि शिक्षक शैक्षिक उपलब्धिका आधारमा विद्यालयहरूलाई दिने अनुदान, शिक्षकहरूलाई दिने सेवा सुविधा, उहाँहरूको सरुवा प्रमोसन जस्ता कुराहरूलाई उहाँहरूको विषयगत शिक्षकले त्यहाँ प्राप्त गरेको, विद्यार्थीले प्राप्त गरेको शैक्षिक उपलब्धिको आधारमा गर्ने गरिकन हाम्रो शिक्षा ऐनको ड्राफ्ट तयार गरेका छौँ, नियमावली सँगसँगै ड्राफ्ट गरिरहेका छौँ। र हामीले चाहिँ अब यी बाल विकास केन्द्रहरू सञ्चालन गर्ने सम्बन्धी पनि निर्देशिकाहरू तयार गर्दैछौँ। भनिसकेपछि यी कुराहरूमा हामी पर्याप्त गृह कार्य गरिरहेका छौँ। अन्त्यमा छौँ, धेरैजसो कर्मचारीहरू स्थानीय तहमा जान मानेका छैनन्, किन होला? र समायोजन गर्न कति अप्ठ्यारो छ कि भने जस्तो अप्ठ्यारो हो? समायोजन गर्न यो सरकारको इच्छा शक्तिमा पनि भर पर्छ एउटा, र कर्मचारीहरूलाई अब पहिला पनि सुविधा भोगी भनियो, कर्मचारीहरू वास्तवमा पेसाविदहरू हुन्, पेसा गर्नेहरू हुन्, आफ्नो पेसामा सहज ढङ्गले काम गर्न सकिन्छ र जीविकोपार्जन हुन्छ भने उनीहरू जान्छन्। उनीहरूको वृत्ति विकासको कुराहरू हुन्छ। अहिलेको समायोजनको मुख्य प्रश्न वृत्ति विकाससँग जोडिएको छ। हिजो चाहिँ अब केन्द्रीय सरकारको कर्मचारीको रूपमा छुट्टै सेवा सुविधा र वृत्ति विकासका अवसरहरूसहित नियुक्ति भएका कर्मचारीहरू स्थानीय तहमा जाँदाखेरि हिजो त स्थानीय तहको एउटा सानो सीमित घेराभित्र मात्रै उनीहरूको वृत्ति अड्कियो। सुरुमा जुन पदमा नियुक्ति भयो त्यही पदबाट चाहिँ अवकाश हुनुपर्ने अवस्था रह्यो। त्यो अवस्था हुन्छ कि मेरो वृत्ति विकास रोकिन्छ कि भनेर कर्मचारीहरू अलिकति डराएका छन्। यो कुरा ऐन कानुनहरूमा प्रष्टसँग आइसकेपछि कर्मचारी जान नमानेका होइनन्, आफ्नो क्यारियर वृत्ति विकास चाहिँ अवरुद्ध हुन्छ कि भनेर डराएका हुन्। त्यसमा अवरोध नहुने गरिकन व्यवस्था गरियो भने जान्छन् कर्मचारी। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो महालक्ष्मी नगरपालिका ललितपुरका प्रमुख प्रशासकीय अधिकृत ध्रुवबहादुर खड्का। माउन्टेन सम्वादमा कुराकानी गऱ्यौँ, भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।